दर्शक महानुभावहरू नमस्कार। तपाईँहरू माझ देश तथा विदेशका सहयोग खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा गई सुझाव र प्रतिक्रिया दिन भने नभुल्नुहोला। लागौँ आजको पहिलो र विशेष खबरतर्फ। दर्शकबिन, परराष्ट्र मन्त्री आर्जु राणा देउवाले नेपाल र भारतका द्विपक्षीय षड्यन्त्रहरू मार्फत संवाद सुरु हुने विश्वास व्यक्त गरेकी छिन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै परराष्ट्र मन्त्री देउवाले आफ्नो भारत भ्रमणले दुई देशको आपसी सम्बन्ध अभिवृद्धि गर्न उल्लेख भूमिका निर्वाह गर्ने विश्वास व्यक्त गरेकी छिन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र विदेश मन्त्री एस जयशङ्करसँग भएको भेटमा बारियर रुट लगायत मुद्दामा कुराकानी भएको उनले जानकारी दिएकी हुन। मोदीसँग भएको भेटबारे उनले भनिन्, ध्यान दिएर सुन्नुभयो, नेपालले एकदमै माया गर्नुहुँदो रहेछ, यो कुरामा अगाडि बढ्न आफ्नो देशको षड्यन्त्रलाई हाम्रै अगाडि आउनु हुनुभयो, भारतले नेपालप्रति एकदमै सदस्यमा देखाएको भन्दै उनले भनिन्, जति पनि षड्यन्त्रहरू छन् त्यो सबै सुचारू रूपमा सञ्चालन हुन्छन् भन्ने आशा गर्दछु भन्दै उनी स्वदेश फर्किएकी छिन्। दर्शक बिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओलीले विद्युत महसुलको बकेउता उठाउने बताएका छन्। आफ्नो नेतृत्वको सरकारले उद्योग लाइन काटेर बकेउता उठाउने बाटो मात्र गलत भएको बताएका छन्। प्रतिनिधि सभामा भएको प्रश्नको कार्यक्रममा प्रधानमन्त्री ओलीले उद्योगहरूले उपभोग गरेको विद्युतको महसुल तिर्नुपर्ने बताएका छन्। महसुल नतिरेकै कारण विद्युत काट्दा व्यापार घाटामा असर पर्ने हुनाले मात्र सरकारले जिम्मेवारीपूर्वक लाइन जोड्न सुझाव उनले दिएका छन्। सरकारले महसुल मिनाहा गर्न लागेको भन्ने प्रचार झुटो भएको भन्दै उनले भने, बकेउता उठाउँछौ तर उद्योग चलाएर, उद्योग नै बन्द हुँदा बकेउता उठाउने आधार पनि बन्द हुने र मजदुरको रोजगारी गुम्ने हुनाले उद्योग चलाउने र बकेउता पनि उठाउने बाटो लिएको प्रधानमन्त्रीको भनाइरहेको छ। उद्योग बन्द भएपछि उत्पादन पनि घट्छ, व्यापार पनि घट्छ, बकेउता उठाउन पनि उद्योग चलाउनै पर्छ। उनले भने, सरकार र विद्युत प्राधिकरण बीच कुनै पनि मतभेद नरहेको समेत उनले बताएका छन्। तर सरकारले प्राधिकरणलाई निर्देशन गर्ने हुन्न भन्ने नभएको भन्दै ओलीले भने, गोदान हो त्यो, सोधी खोजी पनि गर्न पाइँदैन, सोधी खोजी गर्छन्, 8-10 वर्षदेखि थातिरहेको विषय भएकाले सरकारले काटिएको लाइन जोडेर बाँकी प्रक्रिया अगाडि बढाएको प्रधानमन्त्री ओलीको भनाइरहेको छ। विद्युतको बकेउता 22 अर्ब उठाउनु पर्नेमा 6 अर्बमा झारिएको भन्दै उनले यसको सोधी खोजी हुनुपर्ने बताएका छन्। समयमा किन नउठाइएको भन्ने सन्दर्भमा समेत सोधी खोजी हुने प्रधानमन्त्रीको भनाइरहेको छ। महालेखा परीक्षाको कार्यालयले समेत 22 अर्ब उठाउनु पर्ने भनेको उल्लेख गर्दै उनले प्रश्न गरेका छन्। कहाँ गयो 16 अर्ब भन्दै केपी शर्मा ओलीले बताएका छन्। यसै गरी आउनु सभाहरूको खबरतर्फ लागौ। दर्शकबिन, सहकारी संस्था बचत र रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले पूर्व उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामी छानेलाई सोधपुछका लागि बोलाइएको छ। समिति सभापति सूर्य थापाका अनुसार पूर्व गृहमन्त्री रवि लामी छानेलाई शुक्रबार सोधपुछका लागि बोलाइएको हो। लामी छानेले गोर्खा मिडिया नेटवर्क बडालीको प्रबन्ध निर्देशकको हैसियतमा सोधपुछका लागि बोलाइएको छ। समितिले लामी छानेलाई दिउँसो 4:02 बजे सोधपुछमा बोलाएको थियो। लामी छानेसँगै गोर्खा मिडिया नेटवर्कका सञ्चालक छविलाल जोशीलाई भने शुक्रबार बिहान 11 बजे बोलाइएको थियो। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन, नेकपा माओवादी केन्द्रका राष्ट्रिय सभा सांसद नारायण काजी श्रेष्ठले सरकारले बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोग गठन गर्न ढिलाइ गर्न नहुने बताएका छन्। राष्ट्रिय सभाको बिहिबारको बैठकमा प्रतिनिधि सभाबाट सन्देशसहित बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमेलप आयोग 3 संशोधन विधेयक 2079 माथिको दफादार छलफलमा बोल्दै उनले यस्तो बताएका छन्। सांसद श्रेष्ठले सङ्घीय सांसदका दुवै सदनबाट पारित भइसकेपछि राष्ट्रिय सभाबाट दस्ताखत भइसके आयोग गठनको काम सुरु हुनुपर्ने बताएका छन्। उनले बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोग तथा सत्य निरूपण तथा मेलमिलाप आयोग बनाउन ढिलाइ गर्न नहुने बताएका छन्। दर्शक महानुभावहरू, उनले यस्तो बताएका छन्।
भने उनले सम्बोधन विधेयक पारित भएर राष्ट्रपतिको सही भइसक्छ त्यसपछि त्यसलाई तत्काल आयोग बनाउने प्रक्रिया लैजानुपर्छ। आयोग सिफारिसको सम्बन्धमा पहिला नै पूर्व न्यायाधीशको नेतृत्वमा एउटा कमिटी हुन्छ। सांसद श्रेष्ठले सामाजिक आर्थिक रूपान्तरण विकास समृद्धिको दिशामा सबै राजनीतिक दलहरू एक हुनुपर्ने बताएका छन्। यसै गरी आउने सभाहरूको खबरतर्फ लागौ। दर्शकबिन प्रतिनिधि सभा सदस्य देवी प्रकाश भट्टाचार्यले कोराला सीमा नेपाल सीमामा नेपालतर्फ भौतिक संरचना शून्य भएको भन्दै भन्सार सीमा प्रहरी सैनिक तथा कर्मचारीहरूको लागि आवास सहितको भौतिक संरचना निर्माणको कार्य चाँडो सक्दो पहल गर्न सरकारले ध्यान आकर्षण गराएको बताएका छन्। बिहिबार बसेको प्रतिनिधि सभा बैठकमा बोल्दै उनले पर्यटकीय एवं धार्मिक दृष्टिकोणले महत्त्वपूर्ण कोरोला सीमाको कालीगण्डकी करिडोर सडक म्याग्दीदेखि कोरालामा आवश्यक बजेट उपलब्ध गराई सडक आलो पत्री वा पुलहरूको निर्माणका लागि समेत ध्यान आकर्षण गराएको बताएका छन्। यसै गरी देशव्यापी रूपमा अविरल वर्षाका कारण बागलुङको बडीगाउँ गाउँपालिकाको वडा नम्बर 9 र 10 मात्र 125 विस्थापित भएको उनले बताएका छन्। पहिरोमा परिहालसम्म 11 मृत्यु भएको र 1 अवस्था अझै अज्ञात रहेको उल्लेख गर्दै उनले अविरल बिरामीहरूको उपचार र विस्थापित 35 परिवारहरूको घरको लागि उपलब्ध गराउने सरकारले अनुरोध गरेको बताएका छन्। यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन चोटन्टा सांसद अमेश कुमार सिंहले नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई विश्वविद्यालयको जग्गा बाँडेर लिनु भन्दै कट्याक्ष गरेका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले त्रिभुवन विश्वविद्यालयको जग्गा आधा आधा बाँड्ने भन्दै कट्याक्ष गरेका छन्। उनले त्रिवीको सम्पत्तिमा पार्टी कार्यालय बनाउनु भन्दै व्यङ्ग्य गरेका छन्। त्रिभुवन विश्वविद्यालयको दुईवटा दलले गरेका छन्। दुई दलले आधा आधा सम्पत्ति बाँडौ र पार्टी अफिस बनाऊ उनले भनेका छन्। उनले दुई दलले विद्यार्थीलाई विदेश लखेटेको भन्दै दलको नाममा जग्गा दर्ता गराएको बताएको छन्। उनले भ्रष्टाचारको मुद्दामा राखी नहुने भन्दै उनले भ्रष्टाचारीलाई जोगाउन खोजेको बताएका छन्। दर्शकबिन राष्ट्रिय सभा सदस्य वामदेव गौतमले शीर्ष नेताहरूका कारण राजनीतिक प्रति वीरतमा पैदा भएको बताएका छन्। बिहिबारको राष्ट्रिय सभा बैठकमा बोल्दै उनले यस्तो बताएका छन्। गौतमले नेपाललाई विकसित बनाउने हो भने फोहोरी राजनीति बन्द गर्नुपर्ने बताएका छन्। उनले जहाँ पनि कम्युनिस्ट काङ्ग्रेस मिल्न आवश्यक नरहेको बताएका छन्। उनले राजनीतिक दलहरूले जनताको अधिकार अपहरण गरेको बताएका छन्। उनले नागरिकको मानसिक शोषण गर्ने अधिकार कसैलाई नरहेको बताएका छन्। उनले भने निरङ्कुशता राष्ट्रतन्त्रको अन्त्य गर्नका लागि हामी मिल्यौँ, संविधान सभाको आयोजना गर्नका लागि हामी मिल्यौँ, एकदम सही छ, निर्वाचनमा जाँदा पनि मिलेको छ, सरकार चलाउँदा पनि मिलेको छ, चुनावमा घोषणा पत्र छुट्टै ल्याएको छ, जनताले कसरी जाँच्ने, भोलि फेरि निर्वाचन हुँदा जनताले आफ्नो उम्मेदवारी कसरी निर्वाचित गर्ने, जनताको अधिकार यसरी अपहरण गर्न पाइन्छ, जनताको मानसिक शोषण यसरी गर्न पाइँदैन, सांसद गौतमले शासन आफ्नो हातमा लिन जे पनि गर्ने परिपाटी अन्त्य गर्न जरुरी रहेको बताएका छन्। यसै गरी आउनु सभाको खबरतर्फ लागौ। दर्शकबिन परराष्ट्र मन्त्री आर्जु राणा देउवाले नेपाल र भारतका द्विपक्षीय षड्यन्त्रहरू मार्फत सम्वाद सुरु हुने विश्वास व्यक्त गरेकी छिन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै परराष्ट्र मन्त्री देउवाले आफ्नो भारत भ्रमणले दुई देशको आपसी सम्बन्ध अभिवृद्धि गर्न उल्लेख भूमिका निर्वाह गर्ने विश्वास व्यक्त गरेकी छिन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र विदेश मन्त्री एच जयशङ्करसँग भएको भेटमा बारियर रुट लगायत मुद्दामा कुराकानी भएको उनले जानकारी दिएकी हुन। मोदीसँग भएको भेटबारे उनले भनिन्, ध्यान दिएर सुन्नुभयो, नेपालले एकदमै माया गर्नुहुँदो रहेछ, यो कुरामा अगाडि बढ्न आफ्नो देशको षड्यन्त्रलाई हाम्रै अगाडि आउनु हुनुभयो, भारतले नेपालप्रति एकदमै सदस्यमा देखाएको भन्दै उनले भनिन्, जति पनि षड्यन्त्रहरू छन् त्यो सबै सुचारु रूपमा सञ्चालन हुन्छन् भन्ने आशा गर्दछु भन्दै उनी स्वदेश फर्किएकी छिन्। दर्शक विनेश गिरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ।
दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओलीले विद्युत महसुलको बकेउता उठाउने बताएका छन्। आफ्नो नेतृत्वको सरकारले उद्योग लाइन काटेर बकेउता उठाउने बाटो मात्र गलत भएको बताएका छन्। प्रतिनिधि सभामा भएको प्रश्नको कार्यक्रममा प्रधानमन्त्री ओलीले उद्योगहरूले उपभोग गरेको विद्युतको महसुल तिर्नुपर्ने बताएका छन्। महसुल नतिरेकै कारण विद्युत काट्दा व्यापार घाटामा असर पर्ने हुनाले मात्र सरकारले जिम्मेवारीपूर्वक लाइन जोड्न सुझाव उनले दिएका छन्। सरकारले महसुल मिनाहा गर्न लागेको भन्ने प्रचार झुटो भएको भन्दै उनले भने, बकेउता उठाउँछौ तर उद्योग चलाएर, उद्योग नै बन्द हुँदा बकेउता उठाउने आधार पनि बन्द हुने र मजदुरको रोजगारी गुम्ने हुनाले उद्योग चलाउने र बकेउता पनि उठाउने बाटो लिएको प्रधानमन्त्रीको भनाइरहेको छ। उद्योग बन्द भएपछि उत्पादन पनि घट्छ, व्यापार पनि घट्छ, बकेउता उठाउन पनि उद्योग चलाउनै पर्छ। उनले भने, सरकार र विद्युत प्राधिकरण बीच कुनै पनि मतभेद नरहेको समेत उनले बताएका छन्। तर सरकारले प्राधिकरणलाई निर्देशन गर्ने हुन्न भन्ने नभएको भन्दै ओलीले भने, गोदान हो त्यो, सोधी खोजी पनि गर्न पाइँदैन, सोधी खोजी गर्छन्। 8-10 वर्षदेखि थातिरहेको विषय भएकाले सरकारले काटिएको लाइन जोडेर बाँकी प्रक्रिया अगाडि बढाएको प्रधानमन्त्री ओलीको भनाइरहेको छ। विद्युतको बकेउता 22 अर्ब उठाउनु पर्नेमा 6 अर्बमा झारिएको भन्दै उनले यसको सोधी खोजी हुनुपर्ने बताएका छन्। समयमा किन नउठाइएको भन्ने सन्दर्भमा समेत सोधी खोजी हुने प्रधानमन्त्रीको भनाइरहेको छ। महालेखा परीक्षाको कार्यालयले समेत 22 अर्ब उठाउनु पर्ने भनेको उल्लेख गर्दै उनले प्रश्न गरेका छन्। कहाँ गयो 16 अर्ब भन्दै केपी शर्मा ओलीले बताएका छन्। यसै गरी आउनु सभाहरूको खबरतर्फ लागौ। दर्शकबिन, सहकारी संस्था बचत र रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले पूर्व उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामी छानेलाई सोधपुछका लागि बोलाइएको छ। समिति सभापति सूर्य थापाका अनुसार पूर्व गृहमन्त्री रवि लामी छानेलाई शुक्रबार सोधपुछका लागि बोलाइएको हो। लामी छानेलाई गोर्खा मिडिया नेटवर्क बडालीको प्रबन्ध निर्देशकको हैसियतमा सोधपुछका लागि बोलाइएको छ। समितिले लामी छानेलाई दिउँसो 4:02 बजे सोधपुछमा बोलाएको थियो। लामी छानेसँगै गोर्खा मिडिया नेटवर्कका सञ्चालक छविलाल जोशीलाई भने शुक्रबार बिहान 11 बजे बोलाइएको थियो। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन, नेकपा माओवादी केन्द्रका राष्ट्रिय सभा सांसद नारायण काजी श्रेष्ठले सरकारले बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोग गठन गर्न ढिलाइ गर्न नहुने बताएका छन्। राष्ट्रिय सभाको बिहिबारको बैठकमा प्रतिनिधि सभाबाट सन्देशसहित बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग 3 संशोधन विधेयक 2079 माथिको दफादार छलफलमा बोल्दै उनले यस्तो बताएका छन्। सांसद श्रेष्ठले सङ्घीय संसदका दुवै सदनबाट पारित भइसकेपछि राष्ट्रिय सभाबाट दस्ताखत भइसके आयोग गठनको काम सुरु हुनुपर्ने बताएका छन्। उनले बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोग तथा सत्य निरूपण तथा मेलमिलाप आयोग बनाउन ढिलाइ गर्न नहुने बताएका छन्। दर्शक महानुभावहरू, उनले यस्तो बताएका छन् भने, उनले सम्बोधन विधेयक पारित भएर राष्ट्रपतिको सोही भइसक्छ त्यसपछि त्यसलाई तत्काल आयोग बनाउने प्रक्रिया लैजानुपर्छ। आयोग सिफारिसको सम्बन्धमा पहिला नै पूर्व न्यायाधीशको नेतृत्वमा एउटा कमिटी हुन्छ। सांसद श्रेष्ठले सामाजिक आर्थिक रूपान्तरण विकास समृद्धिको दिशामा सबै राजनीतिक दलहरू एक हुनुपर्ने बताएका छन्। यसै गरी आउने सभाहरूको खबरतर्फ लागौ। दर्शकबिन, प्रतिनिधि सभा सदस्य देवी प्रकाश भट्टाचार्यले कोराला सीमा नेपाल सीमामा नेपालतर्फ भौतिक संरचना शून्य भएको भन्दै भन्सार सीमा प्रहरी सैनिक तथा कर्मचारीहरूको लागि आवास सहितको भौतिक संरचना निर्माणको कार्य चाँडोसक्दो पहल गर्न सरकारले ध्यान आकर्षण गराएको बताएका छन्। बिहिबार बसेको प्रतिनिधि सभा बैठकमा बोल्दै उनले पर्यटकीय एवं धार्मिक दृष्टिकोणले महत्त्वपूर्ण कोरोला सीमाको कालीगण्डकी करिडोर सडक म्याग्दीदेखि कोरलामा आवश्यक बजेट उपलब्ध गराई सडक आलो पत्री वा पुलहरूको निर्माणका लागि समेत ध्यान आकर्षण गराएको बताएका छन्। यसै गरी देशव्यापी रूपमा अविरल वर्षाका कारण बागलुङको बडीगाउँ गाउँपालिकाको वडा नम्बर 9 र 10 मात्र 125 जना विस्थापित भएको उनले बताएका छन्। पहिरोमा परिहालसम्म 11 जनाको मृत्यु भएको र 1 जनाको अवस्था अझै अज्ञात रहेको उल्लेख गर्दै उनले अविरल बिरामीहरूको उपचार र विस्थापित 35 परिवारहरूको घरको लागि रकम उपलब्ध गराउने सरकारले अनुरोध गरेको बताएका छन्। यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ।
दर्शकबिन चोटन्टा सांसद अमेश कुमार सिंहले नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई विश्वविद्यालयको जग्गा बाँडेर लिनु भन्दै कट्याक्ष गरेका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले त्रिभुवन विश्वविद्यालयको जग्गा आधा आधा बाँड्ने भन्दै कट्याक्ष गरेका छन्। उनले त्रिवीको सम्पत्तिमा पार्टी कार्यालय बनाउनु भन्दै व्यङ्ग्य गरेका छन्। त्रिभुवन विश्वविद्यालयको दुईवटा दलले गरेका छन्। दुई दलले आधा आधा सम्पत्ति बाँडौ र पार्टी अफिस बनाऊ उनले भनेका छन्। उनले दुई दलले विद्यार्थीलाई विदेश लखेटेको भन्दै दलको नाममा जग्गा दर्ता गराएको बताएको छन्। उनले भ्रष्टाचारको मुद्दामा राखी नहुने भन्दै उनले भ्रष्टाचारीलाई जोगाउन खोजेको बताएका छन्। दर्शकबिन राष्ट्रिय सभा सदस्य वामदेव गौतमले शीर्ष नेताहरूका कारण राजनीतिक प्रति वीरतामा पैदा भएको बताएका छन्। बिहिबारको राष्ट्रिय सभा बैठकमा बोल्दै उनले यस्तो बताएका छन्। गौतमले नेपाललाई विकसित बनाउने हो भने फोहोरी राजनीति बन्द गर्नुपर्ने बताएका छन्। उनले जहाँ पनि कम्युनिस्ट काङ्ग्रेस मिल्न आवश्यक नरहेको बताएका छन्। उनले राजनीतिक दलहरूले जनताको अधिकार अवरोध गरेको बताएका छन्। उनले नागरिकको मानसिक शोषण गर्ने अधिकार कसैलाई नरहेको बताएका छन्। उनले भने निरङ्कुशता राजतन्त्रको अन्त्य गर्नका लागि हामी मिल्यौँ, संविधान सभाको आयोजना गर्नका लागि हामी मिल्यौँ, एकदम सही छ, निर्वाचनमा जाँदा पनि मिलेको छ, सरकार चलाउँदा पनि मिलेको छ, चुनावमा घोषणा पत्र छुट्टै छुट्टै ल्याएको छ, जनताले कसरी जाँच्ने, भोलि फेरि निर्वाचन हुँदा जनताले आफ्नो उम्मेदवारी कसरी निर्वाचित गर्ने, जनताको अधिकार यसरी अपहरण गर्न पाइन्छ, जनताको मानसिक शोषण यसरी गर्न पाइँदैन, सांसद गौतमले शासन आफ्नो हातमा लिन जे पनि गर्ने परिपाटी अन्त्य गर्न जरुरी रहेको बताएका छन्। यसै गरी आउँदो सभा अर्को खबरतर्फ लागौ। उनले सम्बोधन विधेयक पारित भएर राष्ट्रपतिको सोही भइसक्छ त्यसपछि त्यसलाई तत्काल आयोग बनाउने प्रक्रिया लैजानुपर्छ। आयोग सिफारिसको सम्बन्धमा पहिला नै पूर्व न्यायाधीशको नेतृत्वमा एउटा कमिटी हुन्छ। सांसद श्रेष्ठले सामाजिक आर्थिक रूपान्तरण विकास समृद्धिको दिशामा सबै राजनीतिक दलहरू एक हुनुपर्ने बताएका छन्। यसै गरी आउने सभाहरूको खबरतर्फ लागौ। दर्शकबिन प्रतिनिधि सभा सदस्य देवी प्रकाश भट्टाचार्यले कोराला सीमा नेपाल सीमामा नेपालतर्फ भौतिक संरचना शून्य भएको भन्दै भन्सार सीमा प्रहरी सैनिक तथा कर्मचारीहरूको लागि आवास सहितको भौतिक संरचना निर्माणको कार्य चाँडो सक्दो पहल गर्न सरकारले ध्यान आकर्षण गराएको बताएका छन्। बिहिबार बसेको प्रतिनिधि सभा बैठकमा बोल्दै उनले पर्यटकीय एवं धार्मिक दृष्टिकोणले महत्त्वपूर्ण कोरोला सीमाको कालीगण्डकी करिडोर सडक म्याग्दीदेखि कोरोलामा आवश्यक बजेट उपलब्ध गराई सडक आलो पत्री वा पुलहरूको निर्माणका लागि समेत ध्यान आकर्षण गराएको बताएका छन्। यसै गरी देशव्यापी रूपमा अविरल वर्षाका कारण बागलुङको बडीगाउँ गाउँपालिकाको वडा नम्बर 9 र 10 मात्र 125 विस्थापित भएको उनले बताएका छन्। पहिरोमा परि हालसम्म 11 मृत्यु भएको र 1 अवस्था अझै अज्ञात रहेको उल्लेख गर्दै उनले अविरल बिरामीहरूको उपचार र विस्थापित 35 परिवारहरूको घरको लागि रकम उपलब्ध गराउने सरकारले अनुरोध गरेको बताएका छन्। यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन चोटन्टा सांसद अमेश कुमार सिंहले नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई विश्वविद्यालयको जग्गा बाँडेर लिनु भन्दै कट्याक्ष गरेका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले त्रिभुवन विश्वविद्यालयको जग्गा आधा आधा बाँड्ने भन्दै कट्याक्ष गरेका छन्। उनले त्रिवीको सम्पत्तिमा पार्टी कार्यालय बनाउनु भन्दै व्यङ्ग्य गरेका छन्। त्रिभुवन विश्वविद्यालयको दुईवटा दलले गरेका छन्। दुई दलले आधा आधा सम्पत्ति बाँडौ र पार्टी अफिस बनाऊ उनले भनेका छन्। उनले दुई दलले विद्यार्थीलाई विदेश लखेटेको भन्दै दलको नाममा जग्गा दर्ता गराएको बताएको छन्। उनले भ्रष्टाचारको मुद्दामा राखी नहुने भन्दै उनले भ्रष्टाचारीलाई जोगाउन खोजेको बताएका छन्। दर्शकबिन राष्ट्रिय सभा सदस्य वामदेव गौतमले शीर्ष नेताहरूका कारण राजनीतिक प्रति वीरतामा पैदा भएको बताएका छन्। बिहिबारको राष्ट्रिय सभा बैठकमा बोल्दै उनले यस्तो बताएका छन्। गौतमले नेपाललाई विकसित बनाउने हो भने फोहोरी राजनीति बन्द गर्नुपर्ने बताएका छन्। उनले जहाँ पनि कम्युनिस्ट काङ्ग्रेस मिल्न आवश्यक नरहेको बताएका छन्। उनले राजनीतिक दलहरूले जनताको अधिकार अवरोध गरेको बताएका छन्। उनले नागरिकको मानसिक शोषण गर्ने अधिकार कसैलाई नरहेको बताएका छन्। उनले भने निरङ्कुशता राजतन्त्रको अन्त्य गर्नका लागि हामी मिल्यौँ, संविधान सभाको आयोजना गर्नका लागि हामी मिल्यौँ, एकदम सही छ, निर्वाचनमा जाँदा पनि मिलेको छ, सरकार चलाउँदा पनि मिलेको छ,
सभामा घोषणा पत्र छुट्टै छुट्टै ल्याएको छ। जनताले कसरी जाँच्ने, भोलि फेरि निर्वाचन हुँदा जनताले आफ्नो उम्मेदवारी कसरी निर्वाचित गर्ने, जनताको अधिकार यसरी अपहरण गर्न पाइन्छ, जनताको मानसिक शोषण यसरी गर्न पाइँदैन, सांसद गौतमले शासन आफ्नो हातमा लिन जे पनि गर्ने परिपाटी अन्त्य गर्न जरुरी रहेको बताएका छन्। यसै गरी आउनु सभा अर्को खबरतर्फ लागौँ।